यो म्यापमा देखिएको ताल चाहिँ कुलेखानी ड्याम हो र यहाँ देखिएको यो रातो बाटो हिँडेर चाहिँ यसलाई एक फन्का लगाउन सकिन्छ र यसको दूरी चाहिँ लगभग 17 किलोमिटर रहेको छ। हामी काठमाडौँबाट जाँदा यहाँ नजिक उर्लिन्छौँ। यो ठाउँको नाम चाहिँ कुलेखानी कलङ्की रहेछ र यहाँबाट यता गएर यहाँ नजिक एउटा आर्मीको ब्यारेक छ, यहाँबाट हामी यता लाग्छौँ र यता हुँदै यहाँ एकदमै एउटा फेमस ठाउँ भेटिन्छ, यो मोहिनी झर्ना, महावीर झर्ना भनेर पनि चिनिँदो रहेछ। यहाँ तल पनि एउटा झुलुङ्गे पुल छ र यता बोटिङ गरेर आउने हो भने चाहिँ यहाँ नजिकबाट चाहिँ उकालो लाग्ने बाटो रहेछ यो मोहिनी झर्ना जानको लागि। नभए चाहिँ यो मोहिनी झर्ना यहाँ छ, यहाँबाट चाहिँ फेरि हामी हिँड्दै हिँड्दै यहाँ गएर एउटा झुलुङ्गे पुल छ, यो झुलुङ्गे पुल तरेर यहाँ हामी मार्खु आइपुग्छौँ। यो मार्खु चाहिँ सामाजिक सञ्जालमा एकदमै फेमस ठाउँ हो, बोटिङ सुरु गर्ने धेरैजसो यहाँबाटै नि हुने रहेछ। यहाँ होटलहरू पनि अब जे होस् अरू व्यवस्थाहरू पनि राम्रो छ यो ठाउँमा। होटल त हुन त यो लाइनमा टन्नै रहेछ, होटलहरू रिजोर्टहरू होइन, एकदमै दामी दामी ठाउँ छ यहाँ। अनि यहाँबाट अब हामी चाहिँ एक्स्ट्रा यो भेडा फार्म पनि जाने हो भने चाहिँ लगभग 600 मिटर जति हिँड्नु पर्ने रहेछ, तर उकालो छ यहाँबाट यो हिँड्नु पर्ने ठाउँ भेडा फार्म जानलाई, त्यही भएर अलिक बढी समय चाहिँ लाग्न सक्छ, त्यो कुरा पनि ख्याल गर्नुहोस्। यो कुलेखानी कलङ्की अथवा यो मार्खु चाहिँ कसरी पुग्ने त काठमाडौँबाट जाने हो भने, यो यहाँ नजिक बल्खु, यो बल्खुबाट चाहिँ बिहानको 8 बजे र दिउँसोको 2 बजे चाहिँ गाडी लाग्दो रहेछ यो ठ्याक्कै कुलेखानी कलङ्की र यो मार्खु जाने। अर्को चाहिँ के हुँदो रहेछ त भने यहाँ नजिक सुमो पाइन्छ हेटौडा जाने, यहाँबाट पनि यता हेटौडातिर जाने सुमो चाहिँ दिनभरि नै पाइन्छ रहेछ धेरैजसो, त्यसमा चढेर पनि हामी जान सकिन्छ। अब यो पुरै घुमाउने सुरमा हुनुहुन्छ भने चाहिँ अलिकति बिहानकै गाडी समातेर मात्रै भ्याउनुहुन्छ, किनभने चाहिँ यो घुमाउन पनि समय लाग्न सक्छ अलिक बढी नै, त्यो हिसाबले गर्दाखेरि समय चाहिँ त्यो अनुसार मिलाएर जानुहोस्। नभए चाहिँ यसलाई चाहिँ 2 दिनको यात्रा बनाउनुहोस्, 1 night stay यतै गर्ने गरी, त्यसो गर्दाखेरि चाहिँ मजाले घुम्न पाउनुहुन्छ। तर ज जसको प्राइभेट भेहिकल छ उहाँहरू चाहिँ यो दक्षिणकालीको बाटोभन्दा पनि यता माथि चन्द्रगिरी चढेर चन्द्रगिरीबाट चितलाङ हुँदै यताबाट आउनुहुने रहेछ। हामीले कलेजको विद्यार्थीहरू भेटेको थियौँ र त्यहाँको ड्राइभरहरूसँग कुरा गर्दाखेरि यो दक्षिणकालीको बाटो चाहिँ ठुलो गाडी हिँड्न दिँदैन अरे पनि, यता यो चन्द्रगिरी भएरै आउनुपर्छ अरे होइन। त्यसो हुँदाखेरि यो बाटो राम्रो पनि छ अरे, ठुलो पनि छ यो बाटो, राम्रो पनि छ अरे यो बाटो आउनुहोस् यदि प्राइभेट भेहिकलमा जाँदै हुनुहुन्छ भने चाहिँ।